हामी यो संविधान मार्फत हामीले नयाँ संविधानमा हामीले के उल्लेख गर्छौँ भनेदेखि जनताको जनवादी राजसत्ता मार्फत नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादको दिशामा अगाडि बढ्ने व्यवस्था मिलाइनेछ भन्नु भनेको छ। हामीले समाजवादसम्मको एउटा कुराहरू सोचेर हामीले यी चिजहरू ल्याएका छौँ। एक दोस्रो कुरा के छ भन्नुहुन्छ, यो अवधारणालाई हामीले जनताको बिचमा अब पुर्याएँ अब लैजान्छौँ, यहाँहरू मार्फत जनताको बिचमा हामी जान्छौँ, जनसमुदायका सल्लाह विचार विमर्श सुझाव सहितमाथि ध्यान दिँदै त्यसलाई आवश्यक एउटा परिमार्जन परिवर्तन गर्दै हामी अगाडि बढ्छौँ सुझावहरू लिएर। दोस्रो कुरा, तेस्रो कुरा के हो भनेदेखि यो अवधारणालाई हामीले देशभक्त शक्तिहरूसँग, जनवादी शक्तिहरूसँग र वामपन्थी शक्तिहरूसँग पनि हामीले आवश्यक सहमति कायम गर्छौँ र यसलाई यो संविधानको अन्तिम वैधता कसले दिन्छ त यसलाई भन्दाखेरि जनआन्दोलन, हामी जनआन्दोलनमा जान्छौँ यी कुराहरू लिएर र जनआन्दोलन र सङ्घर्षका बिचबाट हामीले जनप्रतिनिधि सभा जस्तो एउटा संस्थाको निर्माण गर्छौँ र त्यही संस्थाले यो जनसंविधानलाई अन्तिम रूप दिनेछ भन्नुहुन्छ।